एउटा क्वेशन छ 1.05 ग्राम अफ कार्बोनेट अफ अ bivalent metal M is dissolved in 50 ml of 1 normal HCl and excess of acid is neutralized by 25 ml of 1 normal NaOH. Calculate the equivalent weight and atomic weight of metal भनेको छ ल अब क्वेशन सुरुमा बुझ्ने नेपालीमा बुझिसकेपछि गिवन कुराहरुलाई यसरी के गर्ने नोट डाउन गर्ने यो क्वेशन बुझौं पहिला है 1.05 ग्राम मेटलको कार्बोनेट छ त्यसलाई 50 ml 1 नर्मल HCl मा डिजल्भ गरियो डिजल्भ गरिसकेपछि यो कार्बोनेटले यो एसिडसँग पुरै कम्प्लिट न्यूट्रलाइजेसन भएन यसमा के भयो केही एसिड बाँकी रह्यो त्यो बाँकी रहेको एसिडलाई पछि गएर 25 ml 1 नर्मल NaOH ले के गर्यो कम्प्लिट न्यूट्रलाइज गर्यो यति कुरा चाहिँ यसमा क्वेशनमा भनिएको छ र गिवन कुराहरु वेट अफ मेटल कार्बोनेटको वेट कति छ 1.05 ग्राम छ र यसमा भएको यो मेटल कार्बोनेटमा भएको मेटलको भ्यालेन्सी चाहिँ छ तपाईको 2 अब यसलाई डिजल्भ केमा गरिरहेको छ 50 ml HCl मा डिजल्भ गरिएको छ जुन HCl को नर्मालिटी छ तपाईको 1 नर्मल अब द एसिड इज नट कम्प्लिटली न्यूट्रलाइज जुन 1.05 ग्राम यो कार्बोनेट छ यो कार्बोनेटले एसिडलाई कम्प्लिट न्यूट्रलाइजेसन गरिएको चाहिँ छैन यसमा केही न केही एसिड के छ बाँकी छ जुन बाँकी रहेको रिमेनिङ एसिड छ त्यो एसिडको नर्मालिटी के हुन्छ 1 नर्मल नै हुन्छ जुन माथि HCl को नर्मालिटी छ त्यही नर्मालिटी रिमेनिङ एसिडको पनि छ र त्यो रिमेनिङ एसिडको भोल्युम चाहिँ हामीलाई थाहा छैन त्यो भोल्युमलाई चाहिँ V मान्ने यो भोल्युम चाहिँ निकाल्नु पर्यो अब यो भोल्युम निकाल्नलाई तल के दिएको छ भने जुन रिमेनिङ एसिड छ त्यो रिमेनिङ एसिडलाई चाहिँ NaOH ले न्यूट्रलाइज गरेको छ जसको नर्मालिटी 1 छ र त्यसको भोल्युम के छ 25 ml छ यो माथि रहेको रिमेनिङ एसिडलाई यो NaOH ले के गर्यो कम्प्लिट न्यूट्रलाइजेसन गर्यो भने कम्प्लिट न्यूट्रलाइजेसनको लागि एउटा हामीसँग फर्मुला छ N1V1 N2V2 भन्ने फर्मुला लगाउने N1 एसिडको हाम्रो 1 नर्मल छ V1 चाहिँ हामीहरुलाई यो V1 एसिडको थाहा भएन यो निकाल्नु पर्यो NaOH को लागि N2 1 नर्मल नै छ भोल्युम कति छ 25 ml यो फर्मुलाबाट हाम्रो V1 को भ्यालु आयो 25 ml यो 25 ml के हो त हाम्रो रिमेनिङ एसिड जुन चाहिँ रिएक्सन भएन त्यो रिमेनिङ एसिड को के हो भोल्युम हो अब टोटल हाम्रो एसिड हो 50 ml हाम्रो बाँकी रह्यो एसिड 25 ml त रिएक्सन कति एसिड भयो होला हो त्यो टोटल रिएक्टेड एसिड निकाल्नलाई के गर्ने टोटल एसिड 50 ml बाट यो रिमेनिङ एसिडलाई के गर्दिने सबट्र्याक्ट गर्दिने रिमेनिङ एसिड को हाम्रो भोल्युम आउँछ 25 ml हो अब जुन यो रिमेनिङ एसिड घटाइसकेपछि जुन रिएक्टेड एसिड को भोल्युम आयो यो 25 ml चाहिँ त्यो मेटल कार्बोनेट सँग जुन 1.05 ग्राम छ त्योसँग चाहिँ यो कम्प्लिटली के भएको यति रिएक्सन भएको अब कम्प्लिट रिएक्सन हुँदाखेरि चाहिँ के हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ बराबर हुन्छ कसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मेटल कार्बोनेट र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड के हुन्छ यो कन्डिसनमा दुईटै बराबर हुन्छ अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ मेटल कार्बोनेट हो यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यो ग्राम दिएको बेलामा चाहिँ वेट दिएको छ वेट दिएको बेलामा चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट को फर्मुला के हुन्छ W/E हुन्छ इक्वल्स टु अब एसिड को चाहिँ नर्मालिटी र भोल्युम दिएको छ यो नर्मालिटी र भोल्युम दिएको कन्डिसनमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर के हुन्छ नर्मालिटी इन्टु भोल्युम हुन्छ भोल्युम लिटरमा भयो भने N इन्टु V मात्रै लगाउने यदि त्यो भोल्युम ml मा छ भने अपन 1000 गर्ने हैन अब यो फर्मुला लेखिसकेपछि वेट अफ कार्बोनेट कति छ हाम्रोमा 1.05 छ त्यो मेटल कार्बोनेट को इक्विभ्यालेन्ट वेट बराबर E हुन्छ जुन चाहिँ हामी अब यसबाट निकाल्छौं इक्वल्स टु नर्मालिटी अफ एसिड कति छ 1 अनि जो टोटल रिएक्टेड एसिड को भोल्युम कति छ 25 अपन 1000 चाहिँ यो ml मा भएको हुनाले राखियो है यसबाट इक्विभ्यालेन्ट वेट अफ मेटल कार्बोनेट कति आयो हाम्रो 42 आउँछ यो चाहिँ दिस इज द इक्विभ्यालेन्ट अफ मेटल कार्बोनेट है कन्फ्युज नहुने मेटल कार्बोनेट को के हो यो इक्विभ्यालेन्ट वेट हो हामीलाई क्वेशनमा सोधेको चाहिँ के छ मेटल यो मेटल कार्बोनेटमा भएको मेटलको इक्विभ्यालेन्ट वेट पत्ता लगाउनु पर्ने छ हामीले चाहिँ अब मेटल कार्बोनेट भनेको MCO3 हो MCO3 को इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि E बराबर के हुन्छ त यो मेटलको वेट प्लस यो कार्बनको वेट प्लस यसमा भएका तीनवटा अक्सिजनको वेट अपन 2 गर्नु पर्यो Y2 हो यो कार्बोनेटमा भएको एनायोनको चार्ज हेर्ने एनायोनको चार्ज कति छ 2 छ त्यसकारण अपन 2 गरियो यो इक्विभ्यालेन्ट वेट निकाल्ने जुन फर्मुला छ साल्टहरुको त्यो फर्मुला लगाएर यो इक्विभ्यालेन्ट वेट निकाल्नेको है ल इक्विभ्यालेन्ट E बराबर कति छ त साल्ट यो कार्बोनेटको हाम्रो 42 M प्लस यो दुईटा जोड्दा 60 अपन 2 हो यसबाट यो M को वेट आयो यो M को टोटल वेट चाहिँ कति रहेछ हाम्रो 84 42 * 2 84 - 60 गरेर मेटल को टोटल वेट चाहिँ हाम्रो
24 ग्राम आयो। यो 24 ग्राम चाहिँ के रहेछ मेटलको एटोमिक वेट हो है। जुन मेटल यहाँ जस्तै कार्बनको एटोमिक वेट 12 लेख्यो त्यस्तै मेटलको एटोमिक वेट m छ मानेको हामीले यो m को भ्यालु 24 आउनुको मतलब यो मेटलको एटोमिक वेट कति रहेछ 24 रहेछ। र अब इक्विभ्यालेन्ट वेट पनि निकाल्नु पर्ने छ। इक्विभ्यालेन्ट वेट अफ मेटल E बराबर के हुन्छ फर्मुला एटोमिक वेट अपन भ्यालेन्सी हुन्छ। एटोमिक वेट हाम्रो 24 आयो र भ्यालेन्सी गिभन चाहिँ अलरेडी बाइभ्यालेन्ट मेटल भन्नेको छ। त्यसको भ्यालेन्सी कति हुन्छ 2 24 अपन 2 12 चाहिँ यसको